लकडाउन को समय में मोरंग को सुंदर हरैचा नगरपालिकाले मानव स्वास्थ्य का लागि विभिन्न कार्यक्रम सहित भौतिक विकास को काम समेत गर्दै आएको छ। एक रिपोर्ट। लकडाउनको समयमा समेत मोरङको सुन्दर हरिचा नगरपालिकाले मानव स्वास्थ्यका लागि विभिन्न कार्यक्रम सहित भौतिक विकासको काम समेत गर्दै आएको छ। कोरोना भाइरसको संक्रमण नफैलियोस् भनेर नेपाल सरकारले लगाएको लकडाउनको समयमा समेत सुन्दर हरिचा नगरपालिकाले वडा नम्बर 4 को सबैभन्दा पुरानो सडक कालोपत्री गर्ने काम गरेको छ। वडा नम्बर 4 मा रहेको गच्छिया खोला नजिकको पुरानो बस्ती भएर ल्यान्डफिल साइट जाने बाटो सामाजिक दूरी कायम गर्दै निर्माण कार्य अगाडि बढाइएको वडाध्यक्ष शैलेन्द्र श्रेष्ठले बताएका छन्। स्वास्थ्यका कार्यक्रमका साथै विकास निर्माणका काममा समेत स्थानीय सरकारले गर्नुपर्ने कार्यतर्फ मध्यनजर गर्दै स्थानीय वासीहरूलाई नै काम दिएर 2200 मिटर लामो सडक कालोपत्रे गरिँदै आएको वडाध्यक्ष श्रेष्ठले जानकारी दिए। लामो समयदेखि धुलाम्बे सडकका कारण समस्या हुँदै आएकोमा अहिले सडक कालोपत्रे हुन थालेपछि स्थानीयहरू खुसी देखिन्छन्। लकडाउनको समयमा स्थानीय सरकारले राहत उपलब्ध गराउने कामका साथै विकास निर्माणका अन्य कामहरूलाई समेत निरन्तरता दिएको बताउँछन्। धेरैजसो सुकम्बासी आदिवासीहरूको बसोबास रहेको क्षेत्रको सडक कालोपत्री गर्ने कामले स्थानीयहरू समेत हर्षित भएका छन्।